This is Galaxy News Hour live. राजनीतिमा परिवारवाद कुनै नौलो कुरा होइन। राजनीतिक दलका नेता आफ्ना सन्तानलाई राजकाजमा मात्र होइन, व्यापार व्यवसायमा समेत स्थापित गर्न हरेक दाउपेजमा लागेका छन्। यसको पछिल्लो उदाहरण बनेका छन् प्रधानमन्त्री शेरबहादुर देउवा। प्रधानमन्त्री पुत्र जयवीरको कम्पनीलाई अनुचित फाइदा पुग्ने गरी स्यानिटरी प्याडको आयातमा 90% भन्सार छुट दिन सरकारले बजेटमा विवादास्पद निर्णय गरेको छ। पार्टी होस् वा सरकार, शीर्ष नेताहरू आफ्ना सन्तान र आसेपासेलाई स्थापित गर्न खुलेआम विकृत राजनीतिक अभ्यासमा लागेको स्पष्ट छ। कांग्रेसका देउबा मात्र होइन, अरू दलका बाबु पुस्ता पनि सत्तामा ढलिमली गरिरहेको छ। छोराछोरीहरू पद र शक्तिको आडमा अनुचित लाभ लिँदै व्यापार व्यवसाय गरिरहेका छन्। त्यो पनि कुनै उत्पादनमूलक उद्योग व्यवसायमा लागेर रोजगारी सृजना गर्ने होइन, विदेशबाट वस्तु आयात गरेर स्वदेशमा बेच्ने व्यापारमा संलग्न छन्। कतिपय नेता पुत्रहरू ठेकेदारीमा पनि संलग्न छन्। बाबुआमा सत्ता वा शक्तिमा रहँदा उनीहरूलाई चाँदी कटाइ भएको छ। व्यापार व्यवसाय त गर्न पाइयो, तर व्यावसायिक लाभका लागि नेताका सन्तानले सत्ताको दुरुपयोग गर्नु अक्षम्य अपराध हो। न्युज आवरमा आज हामी सत्ताको आडमा उच्च पदस्थ नेताका सन्तानले गर्ने चलखेलमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ आन्तरिक स्रोत साधन परिचालन गरेर भक्तपुरवासीले सम्पदा निर्माण गरेको उदाहरणीय प्रसङ्ग र नागरिकता विधेयकमा दलहरूको दोहोरो चरित्र सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। न्याय परिषदद्वारा उच्च अदालत तुलसीपुरको बुटवल इजलासकी न्यायाधीश रेणुका शाह बर्खास्त, योग्यता ढाँटेर नियुक्ति लिएको ठहर। 4 वर्ष अघि संसदमा पेश भएको नागरिकता विधेयक फिर्ता। आफैले पेश गरेर चुपचाप बसेको एमाले विधेयक फिर्ता हुँदा भने असन्तुष्ट, नयाँ विधेयक पेश गर्ने मन्त्री परिषदको निर्णय। 8.5 खर्ब लगानी रहेका स्वदेशी उद्योगमा नियमित तलब खाने श्रमिक 4 लाख भन्दा कम, श्रम बजारमा थपिन्छन् वर्षेनी 5 लाख जनशक्ति। सार्वजनिक कार्यक्रममै गोली प्रहारबाट जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। गोली हान्ने व्यक्ति पक्राउ, विस्तृत खुल्न बाँकी। र 9औं राष्ट्रिय खेलकुदका लागि माघ बमोजिमकै 60 करोड स्वीकृत, मूल आयोजक समितिद्वारा कार्यविधि पारित, 14 उपसमिति बन्ने। राजनीतिमा वंशवादलाई विकृतिको रूपमा चित्रण गरिन्छ। राजनीतिक रूपमा बाबुआमाबाट अनुचित लाभ उठाउने प्रवृत्तिले वंशवादलाई विकृति मानिन्छ। नेताहरूले आफ्ना परिवारका सदस्यलाई लाभको पद त दिलाउने गरेकै थिए, त्योभन्दा बढी अनुचित लाभका लागि व्यापार व्यवसायमा पनि लगाइरहेका छन्। आफ्ना सन्ततिको व्यापार व्यवसाय श्रीवृद्धिका लागि सत्ताको दुरुपयोग गर्नेमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको नाम आएको छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेनिटरी प्याडको आयातमा लाग्ने भन्सार महसुलमा 90% छुटको घोषणा गरे। सेनिटरी प्याडको आयातमा 15% भन्सार लिँदै आएको स्थितिमा बजेटको व्यवस्थाले 1.5% मात्र लाग्ने भयो। सेनिटरी प्याड स्वदेशमै पनि उत्पादन हुन्छ, जसका लागि 7 अर्ब भन्दा बढीको लगानी भएको छ। तर शर्माले सेनिटरी प्याड उत्पादनका लागि प्रयोग हुने कच्चा पदार्थको आयातमा भने भन्सार बढाइदिए। यो गर्नुको कारण बिस्तारै खुल्दै गएको छ। प्रधानमन्त्री देउबाका छोरा जयवीर सिंह सेनिटरी प्याडको आयातमा संलग्न रहेकाले उनको व्यापारका लागि देउबाले बजेटमै चलखेल गर्न लगाएको भनेर विरोध भइरहेको छ। बेलायतमा अध्ययन गरेका जयवीरले काङ्ग्रेसको 14औं महाधिवेशन ताका काङ्ग्रेसको क्रियाशील सदस्यता लिएका थिए। उनी राजनीति भन्दा व्यापारतिर लागे। जयवीरको ब्लुप्रिन्ट ट्रेडिङ नामक कम्पनी छ, जसले सेनिटरी प्याड आयात गर्छ। यो कम्पनीमा जयवीरको 70% लगानी रहेको छ। देउबाले आफू शक्तिमा हुँदाको अनुचित लाभका लागि
छोरालाई व्यापारमा लगाएको भन्नेहरूलाई सेनिटरी प्याडमा भन्सार छुट प्रकरणले बल पुगेको छ। व्यापारमा संलग्न नेताका सन्तति जयवीर एक्लो होइनन्। अरू नेताले पनि शक्तिको दुरुपयोग गरी अनुचित लाभका लागि आफ्ना सन्ततिलाई व्यापार व्यवसायमा लगाएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा निर्भीक पनि व्यापारमै केन्द्रित छन्। निर्भीक खास गरी ठेक्का पट्टामा रुचि राख्छन्। खनाल 2067 मा प्रधानमन्त्री भएपछि निर्भीक एमालेको भातृ संस्था युवा संघमा आबद्ध भए। उनले संघका उपाध्यक्ष राजु गुरुङसँग मिलेर नर्थ वेस्ट इन्फ्रा नामक निर्माण कम्पनी खडा गरे। त्यो कम्पनीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जिम्मा पाएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग निर्माण सामग्री आपूर्तिको ठेक्का पाएको थियो। तर निर्भीकको कम्पनीले आपूर्ति रोकिदिँदा विमानस्थलको काम नै रोकिन पुगेको थियो। तर उनलाई कसैले केही गर्न सकेन, न त ठेक्का नै तोडियो। यसलाई खनालको प्रभावका रूपमा अर्थ्याइएको थियो। बाबुको राजनीतिक ओहदा मार्फत व्यापार व्यवसाय प्रवर्धन गर्नेमा एमाले त्यागेर वाम एकता अभियान चलाइरहेका वामदेव गौतमका छोरा हरिश देव पनि हुन्। युवा संघमा आबद्ध हरिश देव चिनिया वस्तुको आयात व्यापारमा संलग्न छन्। उनीसँग व्यापारी दीपक भट्टको साझेदारीमा सेनाको रासनको ठेक्कामा काम गरेको अनुभव छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारमा सबैभन्दा बढी विवादित पात्र बने ईश्वर पोखरेल। उनी उप प्रधानमन्त्री थिए। चीनबाट कोभिड रोकथामका स्वास्थ्य सामग्री ओम्नी समूह मार्फत महँगोमा किन्दा त उनको नाम मुछियो नै। उनले पदको दुरुपयोग गरी वीर अस्पतालमा भेन्टिलेटर, आइसियु लगायत उपकरण खरिदको जिम्मा कान्छा छोरा स्वराजको कम्पनीलाई दिन लगाए। काठमाडौँ महानगरपालिकाले 10 वटा भेन्टिलेटर र 50 वटा मनिटर खरिदका लागि पैसा दिने भएपछि वीर अस्पतालले प्रतिस्पर्धा बिनै म्याक्सिम इन्कर्पोरेसन कम्पनीलाई छनौट गरेको थियो, जसमा स्वराज संलग्न थिए। चर्को विरोध भएपछि अस्पतालले अन्तिममा खरिद प्रक्रिया रोक्यो। स्वराजको कम्पनी त्रिवी शिक्षण अस्पतालमा भने उपकरण खरिदको ठेक्का पाउन सफल भएको थियो। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। बाबुको राजनीतिक पद मार्फत आर्थिक लाभ उठाउनेहरूको सूचीमा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका छोरा प्रकाश भने अपवाद रहे। उनी बाबुको पदको लाभ नलिई अध्ययन अनुसन्धानमा संलग्न रहे। तर अहिले सत्ता र प्रतिपक्षमा रहेका नेताले आफ्ना सन्ततिलाई प्रकाशको सिको गराउने भन्दा अनुचित लाभका लागि प्रोत्साहित गरिरहेका छन्। यसैबीच राजनीतिकर्मीका सन्ततिले बाबुको पद ओहदालाई आर्थिक लाभसँग जोड्ने गरी व्यापार व्यवसायमा आबद्ध हुनु कतिको जायज हो भनेर हामीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई सोधेका छौँ। व्यापार व्यवसाय अथवा कुनै पनि धन्दा गर्नु, आय आर्जन गर्नु, जीवनयापन गर्नु सबै नागरिकको नैसर्गिक अधिकार हो। त्यसैले नेताका छोराछोरी पनि नागरिक हुन्, त्यसलाई अन्यथा भन्न मिलेन। तर विधिसम्मत ढङ्गले नियम कानुन अनुसार भएको छ कि छैन भन्ने कुरा प्रमुख हो। यदि भएको छैन भने त्यहाँ नियम र विधि अनुसार कारबाही गर्नु पर्यो। भने नेपालमा एउटा परम्परागत जुन हाम्रो निर्वाहमुखी खेती प्रणाली र साना व्यवसायमा आधारित जुन अर्थतन्त्र हो, अब यो अहिलेको औद्योगिक र बाह्य जगतसँग जोडिएको अर्थतन्त्रसँग टिक्न नसकेर धराशायी भएको छ। त्यसैले गर्दा अहिले राज्य सत्ताको दुरुपयोग गरेर त्यसको दोहन गर्ने र लाभ लिने प्रवृत्ति जुन बढेको छ, जसलाई चाहिँ एउटा क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद भनिन्छ, त्यसैको परिणाम यही हो। त्यसैले सबैले राज्य सत्तामा पहुँच बढाउने विविध ढङ्गले राजनीतिक नेताहरूको त स्वतः नै बढी पहुँच हुने भयो, उनका सन्तान आफन्तहरूले त्यसबाट चाहिँ लाभ लिने जुन बढेको छ, यो विकृतिको सूचक हो र देशको ठुलो समस्या हो। नेताका छोराछोरीले व्यापार व्यवसाय गर्न मजाले मिल्छ। आफ्नो बलबुताले भ्याएसम्म उनीहरूले उद्योगै खोले पनि हुन्छ। देशमा उत्पादन बढ्छ, रोजगारी बढ्छ। तर व्यापार गर्न शक्ति र सत्ताको दुरुपयोग गर्न भने पाइँदैन। यो अपराध हो। नियम कानुन सबैका लागि बराबर हुन्छ। बाबुआमाले राजनीतिबाट मात्रै कमाएको पुँजी हो भने त त्यो अर्को गम्भीर विषय हो। अब केही न्युज संक्षेपमा। बजेट निर्माणमा अनधिकृत व्यक्तिको पहुँच र सीसीटीभी फुटेज मेटाइएको विषयमा मङ्गलबारदेखि संसदीय छानबिन सुरु हुने भएको छ। प्रतिनिधि सभाले गठन गरेको संसदीय विशेष समितिले मङ्गलबारदेखि काम थाल्ने भएको हो। छानबिनका विषयमा सभामुख अग्निप्रसाद सापकोटाले आज समितिका सदस्यलाई बोलाएर छलफल गरेका छन्। समितिको सचिवको जिम्मेवारी संसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई दिइएको छ। समितिको पहिलो बैठक मङ्गलबार बस्ने र समितिले काम थाल्ने संसद सचिवालयले जनाएको छ।
समितिलाई 10 दिनको म्याद दिएको छ। सोही प्रकरणमा विवादमा मुछिएपछि अर्थमन्त्री जनार्दन शर्माले बुधबार पदबाट राजीनामा दिएका थिए। संसदीय समितिले बलात्कारका घटनामा हद म्याद बढाउने निर्णय गरेको छ। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिले हद म्याद बढाउने गरी आज यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। समितिले बलात्कार मुद्दामा बालिगको हकमा 1 वर्ष र नाबालिगको हकमा 2 वर्ष बढाउने गरी विधेयक पारित गरेको हो। कतिपय सांसद र अधिकार कर्मीले बलात्कार मुद्दामा हद म्याद हटाउनु पर्ने माग गर्दै आएका थिए। अपाङ्गता भएका, सुस्त मनस्थिति भएका र ज्येष्ठ नागरिकको हकमा घटना भएको 3 वर्षभित्र उजुरी गर्न सकिने गरी विधेयक पारित गरेको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिए। सर्वोच्च अदालतले 5 वर्ष पुराना मुद्दा 2 वर्षभित्र टुङ्ग्याउने कार्ययोजना बनाएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले पारित गरेको कार्ययोजनाबारे सर्वोच्च प्रशासनले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पुराना मुद्दा द्रुत गतिमा टुङ्ग्याउन बनाइएको कार्ययोजना साउन 1 देखि लागू हुने प्रवक्ता विमल पौडेलले बताए। सर्वोच्चमा 5 वर्ष पुराना मुद्दा 4800 छन्। द्रुत गतिमा नटुङ्ग्याए यस्ता मुद्दा 2 वर्षमा 13,000 पुग्नेछन्। नयाँ कार्ययोजना अनुसार संवैधानिक इजलास बस्ने दिन बाहेक साताको 5 दिन 4वटा इजलासमा निरन्तर सुनवाई गरिनेछ। सर्वोच्चमा अहिले 30,000 मुद्दा विचाराधीन छन्। न्याय परिषदले बुटबल स्थित उच्च अदालतकी न्यायाधीश रेणुका शाहलाई योग्यता नपुगेको भनी बर्खास्त गरेको छ। यस सम्बन्धी विस्तृत खबर निमेश पञ्जाडीबाट। न्याय परिषदले उच्च अदालतकी न्यायाधीश रेणुका शाहलाई योग्यता नपुगेको भने बर्खास्त गरेको छ। परिषदको आज बसेको बैठकले उच्च अदालत तुलसीपुरको बुटबल इजलासमा कार्यरत न्यायाधीश शाहलाई बर्खास्त गर्ने निर्णय गरेको हो। अयोग्यताका कारण बर्खास्त हुने शाह पहिलो न्यायाधीश हुन्। न्यायाधीश हुने बेला न्यूनतम योग्यता ढाँटेको छानबिनबाट पुष्टि भएकाले बर्खास्त गरिएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिएका छन्। शाह पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहकी छोरी हुन्। उच्च अदालतको न्यायाधीश नियुक्त हुन 10 वर्ष निरन्तर वकालत गरेको हुनुपर्ने प्रावधान छ। यसबारे थप जानकारी दिन कानुनी मामिला संवाददाता बासु खड्का प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बासुजी, यो न्यायाधीश रेणुका शाहले ढाँटेर नियुक्ति लिएको भनिएको छ, यो खास चाहिँ के भएको रहेछ? अलिक बढी विस्तृतमा जानकारी गराउनुहोस् न। निमेशजी, पक्कै पनि न्याय परिषदको आज बसेको बैठकले उच्च अदालत बुटवलको न्यायाधीश रेणुका शाहलाई चाहिँ बर्खास्त गर्ने निर्णय गरेछ। योभन्दा अगाडि पनि शाह विरुद्ध चाहिँ न्याय परिषदमा उजुरी परेको थियो र यो न्याय परिषदमा परेको उजुरीका आधारमा परिषदले छानबिन गर्दाखेरि उनी नियुक्त हुँदाखेरि उनले जुन पेश गरेका कागजातहरू छन् यो अनुसार चाहिँ उनी उच्च अदालतको न्यायाधीश हुन योग्य रहेनछन् र उनले आफ्नो योग्यता ढाँटेको रहेछ, लुकाएको रहेछ भनेर चाहिँ परिषदले आज यो निर्णय गरेको हो र परिषदले यो निर्णय गरिसकेपछि उनी बर्खास्तमा परेकी छन् र परिषदले दिएको जानकारी अनुसार चाहिँ अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पत्र काटेपछि उनी पदबाट हट्ने छिन् र उनलाई आज यसरी बर्खास्त गर्दाखेरि उनले जसरी उच्च अदालतको न्यायाधीश नियुक्त हुँदै गर्दाखेरि पेश गरेको कागजात भने 2052 सालमा उनले नेपाल बार काउन्सिलबाट लिएको इजाजत पत्रको फोटोकपी मात्रै उपलब्ध गराएको थियो र उच्च अदालतको न्यायाधीश हुनका लागि चाहिँ संविधानको धारा 140 मा नै विभिन्न प्रावधानहरू तोकिएको छ, जसमा जिल्ला अदालतको न्यायाधीश भएर निरन्तर 5 वर्ष काम गरेको हुनुपर्ने अथवा कानुनमा स्नातक गरेर चाहिँ 10 वर्ष निरन्तर रूपमा वकालत गरेको हुनुपर्ने लगायतका प्रावधानहरू राखिएको छ र रेणुका शाह भने 2052 सालमा बार काउन्सिलबाट इक्जाम परीक्षा पास गरेर वकालत गर्न योग्य भए पनि उनी 2055 सालदेखि 75 सालसम्म चाहिँ सिटिबिटीमा कार्यरत रहेको पनि यता न्याय परिषदलाई जानकारी आएको थियो र छानबिन गर्दाखेरि उनी अयोग्य भएको भनेर जानकारी आएको छ। निमेशजी, अब यति अयोग्य हुँदा हुँदै उनी न्यायाधीश नियुक्त चाहिँ कसरी भएछन् त?
निमेशजी, अब यसको अलिकति लामो हिस्ट्री छ। 2071 सालमा त्यो बेलामा रामकुमार शाह सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश थिए र रामकुमार शाहले नै चोलेन्द्र शमशेर राणालाई चाहिँ सर्वोच्च अदालतको अहिले प्रधान न्यायाधीश हुने लाइनका रूपमा चाहिँ उनलाई सर्वोच्च ल्याएका थिए। त्यतिखेर चोलेन्द्र शमशेर बुटौल इजलासमा मुख्य न्यायाधीशका रूपमा थिए र उनलाई सर्वोच्च ल्याइसकेपछि अहिले जुन रेणुका शाह छिन् उनी चाहिँ रामकुमार शाहको छोरी हुन् भनेर भनिएको छ र यसरी जसरी चोलेन्द्र शमशेरलाई सर्वोच्च ल्याउन रामकुमार शाहले भूमिका खेलेका थिए र उनका छोरीलाई पनि योग्यता पुग्ने अवस्था नरहँदै गर्दा पनि उच्च अदालतको न्यायाधीश नियुक्त गरेको हो भनेर चाहिँ कानुन व्यवसायीहरूले बताउँदै आएका छन् र कानुनी क्षेत्रमा लामो समयदेखि वकालत गर्दै आएका कानुन व्यवसायीहरूले चाहिँ यो कुरा यसअघि पनि बताउँदै आएका थिए र उनीहरूले बताउँदै गरेको कुरा चाहिँ आज न्याय परिषदबाट जुन किसिमले निर्णय भएको छ यो चाहिँ पुष्टि भएको छ। निमेशजी, धन्यवाद बासुजी। उच्च अदालत तुलसीपुरको बुटवल इजलासकी न्यायाधीश रेणुका शाहले ढाँटेर नियुक्ति लिएको भनेपछि आज उनलाई न्याय परिषदले बर्खास्त गरेको छ। स्थानीय सरकार गठनपछि भक्तपुर नगरपालिकाले सधैँजसो प्रशंसा पाइरहन्छ। शिक्षा, स्वास्थ्य र सम्पदामा भक्तपुरले गरेका काम उदाहरणीय मानिन्छन्। भूकम्पबाट ध्वस्त सम्पदा पुनर्निर्माणमा दात्री निकायको अनुदान अस्वीकार गरेर आफै ठडिएको भक्तपुरको कथा स्मृति मल्लबाट। विश्व सम्पदा क्षेत्रमा समेत सूचीकृत भक्तपुरका सांस्कृतिक पुरातात्विक धरोहर 2072 वैशाख 12 र 29 को भूकम्पमा खण्डहर बने। 200 भन्दा बढी सम्पदा, मठ, मन्दिर, देवल, सत्तल, पार्टी क्षतिग्रस्त बने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ, ललितपुर लगायत जिल्लाका धेरै सम्पदा दात्री निकायलाई गुहारेर पुनर्निर्माण गरेकामा भक्तपुर नगरपालिकाले भने आफ्नै बुतामा उभिँदैछ। उसले जर्मन सरकारको 1 अर्ब 20 करोड रुपैयाँ अनुदान अस्वीकार गरी 124 सम्पदा 28 करोड 3 लाख रुपैयाँमै पुनर्निर्माण गरेको छ। भक्तपुरको सामाजिक र सांस्कृतिक विशेषता जसरी अद्वितीय छ त्यसरी नै भूकम्पले जीर्ण तुल्याएका सम्पदा वैभव पुनर्निर्माण भइरहेका छन्। सम्पदालाई पुनर्जीवित तुल्याउन भक्तपुरवासी आफै लागि परेका छन्। सम्पदा पुनर्निर्माणमा चुनासुर्की, काठपात लगायत परम्परागत निर्माण सामग्री मात्र प्रयोग गरिएको छैन। सम्पदाका प्रत्येक इँटा काठमा स्थानीयको श्रम पसिना जोडिएको छ। सम्पदा उभ्याउन स्थानीयले भक्तपुर नगरपालिकालाई साथ दिइरहेका छन्। यसबाट ऐतिहासिकता सुरक्षित मात्र हुने होइन, स्थानीयले अपनत्व बोध गर्ने र सांस्कृतिक वैभव पुस्तान्तरणका लागि सहयोग पुग्ने नगरपालिकाको बुझाइ छ। नेपाल हुनु छ भने नेपाली हुनु पर्यो, नेपाली भाषा मात्रै होइन, संस्कृति हुनु पर्यो, हरेक कुरामा आफ्नो भन्ने हुनु पर्यो। अनि सबै कुरा विदेशबाट आयो भने आधुनिकताको नाममा गयो भने त हाम्रो देशै समाप्त हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले हाम्रो सगरमाथा जसरी बचाइराखेका हुन्छौँ नि, ठिक त्यसरी नै हाम्रो मौलिकताको महत्त्व पनि त्यतिकै छ। एउटा भाषा निर्माण गर्नुको निम्ति 100 वर्ष लाग्यो होला, एउटा शब्द निर्माणको निम्ति, एउटा सम्पदा निर्माणको निम्ति कति वर्ष लाग्यो होला। पुनर्निर्माण प्राधिकरणले विश्व सम्पदा क्षेत्रमा सूचीकृत प्राचीन दरबार क्षेत्र हनुमान ढोका पुनर्निर्माणका लागि अमेरिका, चीन लगायत विभिन्न देश र दात्री संस्था गुहार्दा भक्तपुर नगरपालिका स्थानीयको श्रम बटुलेर सम्पदा उभ्याउँदैछ। त्यति मात्र होइन, एकातिर किफायती रूपमा काम गरेको छ भने अर्कातिर उसले पारदर्शिता अपनाएको छ। भूकम्पले 55 झ्याले दरबारको पूर्वमा रहेको नृत्य वत्सला मन्दिर क्षतिग्रस्त तुल्याएको थियो। पाटनको कृष्ण मन्दिर जस्तै शिखर शैलीमा 1753 मा निर्मित मन्दिर पुनर्निर्माणमा 1 करोड 28 लाख 62 हजार लागत अनुमान गरिएकामा नगरपालिकाले 77 लाख 13 हजारमै काम फत्ते गर्यो। जबकि लागत अनुमान भन्दा निकै बढी रकम खर्च हुनु हामी कहाँ सामान्य जस्तै बनिसकेको छ। नगरपालिकाले दरबार क्षेत्रको ऐतिहासिक 5 तले मन्दिर 38 लाख 77 हजार रुपैयाँमा पुनर्निर्माण गर्यो। 4265 स्थानीयले श्रमदान गरे। त्यति मात्र होइन, स्थानीयले 15 लाख 47 हजार रुपैयाँ सहयोग पनि गरे। नगरपालिकाले 4 वर्षको अवधिमा 124 सम्पदा पुनर्निर्माण गरिसकेको छ।
त्यो पनि लागत अनुमान भन्दा निकै कम अर्थात् 28 करोड 3 लाख रुपैयाँमा। जबकि यी सम्पदा पुनर्निर्माणमा जर्मन सरकारले 1 अर्ब 20 करोड अनुदान उपलब्ध गराउन ताकेतै गरेको थियो। तर नगरपालिकाले सम्पदा पुनर्निर्माणमा आफूलाई कतिसम्म विश्वास गर्यो भने दात्री निकायको सहयोग नै अस्वीकार गर्यो। स्कुल हस्पिटल अरूले बनाउन् हैन, तर सम्पदा चाहिँ हामीले मात्रै बनाऊ, हामीले बनाउन सक्छौँ, हामी सक्षम छौँ भन्ने कुरा चाहिँ हामीले धेरै प्लिड गरेका थियौँ। तर त्यो दुर्भाग्यवश चाहिँ अब इम्प्लिमेन्ट हुन सकेन। र हामीलाई गौरव के छ भने भक्तपुरमा चाहिँ अब भनौँ न नगरपालिका र पुरातत्व विभागले नै चाहिँ धेरै जसो कामहरू चाहिँ गरेका छन्। त्यो चाहिँ हाम्रो भक्तपुरवासीहरूको लागि एउटा ठुलो गौरवको कुरा हो। नगरपालिकाले पछिल्लो 5 वर्षको अवधिमा 26 मन्दिर, 42 वटा पार्टी, 9 वटा ध्यक्ष, 11 वटा ऐतिहासिक पोखरी, 8 वटा प्राचीन इनार, सतल र ढुङ्गेधारा पुनर्निर्माण गरिसकेको छ। 15 वटा पुनर्निर्माणको क्रममा छन्। यी सबैमा स्थानीयको पसिना परेको छ। श्रमदानको सोच नागरिक र सम्पदाको सम्बन्ध सेतु मात्र नभएर नगरपालिकाको आत्मसम्मान प्रवर्धनको महत्त्वपूर्ण कडी समेत बनेको छ। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, भक्तपुर। 2072 वैशाखको भूकम्पले 8 लाख भन्दा बढी निजी आवास त क्षतिग्रस्त नै भए, पुरातात्विक एवं सांस्कृतिक महत्त्वका 920 सम्पदामा पनि क्षति पुग्यो। करिब आधा सम्पदाको अझै पुनर्निर्माण सकिएको छैन। सम्पदा पुनर्निर्माणमा 35 अर्ब 23 करोड रुपैयाँ लाग्ने अनुमान गरिएकामा सरकारले 5 अर्ब भन्दा बढी खर्च गरेको छैन। करिब 150 सम्पदा पुनर्निर्माणमा भारत, चीन, अमेरिका, स्विट्जरल्यान्ड, श्रीलङ्का, जापान लगायत देशले सहयोग गरेका छन्। नौतले दरबार काठमाडौँ उपत्यकामाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले उपत्यकाका 3वटै सहर देखिने गरी सामरिक महत्त्वका लागि बसन्तपुर दरबार क्षेत्रमा 1826मा नौतले मन्दिर बनाएका थिए। ऐतिहासिक महत्त्वको मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि सरकारले पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको हात फैलायो। त्यसपछि चीनले 1 अर्ब 70 करोड रुपैयाँ खर्चेर पुनर्निर्माण गरिदियो। दरबार हाई स्कुल 89 वर्ष अघि अर्थात् 1990मा स्थापना भएको दरबार हाई स्कुल पनि चीन सरकारले पुनर्निर्माण गरिदिएको हो। पुनर्निर्माणमा 85 करोड रुपैयाँ खर्च भएको थियो। 2072 माघ 2 गते शिलान्यास गरिएको विद्यालयको राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 कार्तिक 5 गते उद्घाटन गरेकी थिइन्। देगु तलेजु मन्दिर पाटन मल्लकालमा राजा सिद्धिनरसिंह मल्लले बनाउन लगाएको देगु तलेजु मन्दिर ऐतिहासिक धरोहरमा पर्छ। यो मन्दिर पनि भूकम्पले क्षतिग्रस्त भएकाले अहिले पुनर्निर्माणको काम चलिरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत मन्दिर जापान सरकारको 33 करोड रुपैयाँ सहयोगमा पुनर्निर्माण भइरहेको छ। भाइदेग मन्दिर पाटन पाटन दरबार क्षेत्रको भाइदेग मन्दिर मल्लकालको साक्षी हो। गुम्बज आकारमा बनाइएको मन्दिरमा 255 वर्षपछि 1990 को भूकम्पले क्षति पुर्याएको थियो। त्यसपछि ठडिएको मन्दिर 2072 को भूकम्पले पनि क्षत पार्यो। मन्दिर अहिले अमेरिकाको आर्थिक सहयोगमा पुनर्निर्माण भइरहेको छ। गद्दी बैठक 1965मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले बसन्तपुरमा युरोपेली वास्तुशैलीमा गद्दी बैठक बनाएका थिए। खास गरी विदेशी पाहुनालाई ओहदाको प्रमाणपत्र दिने स्थलको रूपमा प्रयोग गर्न बनाइएको गद्दी बैठक भूकम्पले क्षति पुगेपछि अमेरिकाको 8.5 करोड रुपैयाँ सहयोगमा पुनर्निर्माण भएको हो। त्रिपुरा सुन्दरी र तलेजु मन्दिर दोलखा उपत्यका बाहिर दोलखाका 2 ऐतिहासिक सम्पदा त्रिपुरा सुन्दरी र तलेजु मन्दिर पनि 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका थिए। ती 2 मन्दिर स्विस सरकारले 6 करोड रुपैयाँको लागतमा पुनर्निर्माण गरिदिएको हो। नेपाल गरिब भएकैले परनिर्भर छ। ससाना कामका लागि पनि विदेशी सामु हात पसार्ने पुस्तौं पुरानो रोग अहिले पनि निर्मूल भइसकेको छैन। आफ्नै सम्पदा निर्माण र पुनर्निर्माण गर्न पनि विदेशी अनुदान सामु हात थाप्नुले हाम्रो दरिद्रता दर्शाउँछ। मुलुकमा पैसा नभएर होइन, असल नियत र क्षमता नभएर काम नभएका हुन्। अपवाद बनेको भक्तपुरबाट अरूले पनि सिकुन्। अब केही न्यूज संक्षेपमा। सुर्खेत जिल्ला अदालतले राउटे युवतीमाथि दुर्व्यवहार गर्नेलाई कैद र जरिवाना तोकेको छ।
जिल्ला न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले युवतीमाथि यौन दुर्व्यवहार गर्ने चौमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7 वर्ष कैद तथा जनही 2 लाख रुपियाँ जरिवाना तोकेको हो। यस्तै राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको होटेलका सञ्चालकलाई 3 वर्ष 6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना तोकिएको छ। गुरुभाकोट नगरपालिकाको बोटेचौरमा रहेको शुभकामना होटेलमा जेठ 21 गते राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको थियो। नेपालको सिङ्गो औद्योगिक क्षेत्र 1 वर्ष बाद थपिने जनशक्तिलाई पनि काम दिन सक्ने अवस्थामा नरहेको देखिएको छ। औद्योगिक क्षेत्रमा तलब लिने श्रमिक 4 लाखभन्दा कम रहेको पाइएको छ। श्रम बजारमा वर्षेनी 5 लाख जनशक्ति थपिने गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण प्रतिवेदनले देशभर 60,185 उद्योग प्रतिष्ठान रहेको र तीमध्ये 60% उद्योग क्षमता अनुसार चल्न नसकेको देखाएको छ। 1,09,000 जनाले सञ्चालन गरेका उद्योगमा जम्मा 3,81,687 जना तलबी कर्मचारी रहेको पाइएको छ। देशभरका औद्योगिक प्रतिष्ठानमा 8 खर्ब 46 अर्ब 66 करोड रुपियाँ लगानी रहेको र यसबाट वार्षिक 12 खर्बभन्दा बढीको वस्तु तथा सेवा उत्पादन हुने गरेको प्रतिवेदनमा उल्लेख छ। अर्थतन्त्रमा भने यसबाट 3 खर्ब 54 अर्ब 51 करोडको मात्रै मूल्य अभिवृद्धि भएको देखिएको छ। सरकारी जग्गा 40 वर्षसम्म लिजमा दिने गरी कार्यनीति परिवर्तन गरिएको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति संशोधन गर्दै यस्तो नयाँ व्यवस्था गरिएको हो। यसअघि सरकारी जग्गा बढीमा 30 वर्षसम्म लिजमा दिन सकिने व्यवस्था थियो। सरकारी जग्गाको भोगाधिकार दिने पुरानो व्यवस्था खारेज गरेर 2071 मा 3 दशकभन्दा लामो समयका लागि सरकारी जग्गा उपयोग गर्न नपाइने र त्यस अवधिको निश्चित भाडा तिर्नुपर्ने व्यवस्था गरिएको थियो। नयाँ व्यवस्थाले सरकारी जग्गा लिज वा भाडामा लिने व्यापारी व्यवसायीलाई फाइदा पुग्नेछ। नयाँ कार्यनीतिमा 5 वर्ष, 15 वर्ष र 40 वर्षको लागि जग्गा लिजमा दिन सक्ने व्यवस्था छ। लिज अवधि बढाइए पनि सरकारले भाडा दर भने बढाएको छैन। 8 वर्ष अघिकै भाडा दरलाई निरन्तरता दिएको हो। शेयर बजार परिसूचक 2000 अङ्कबाट ओर्लिएको छ। नेप्सेमा आज 34.7 अङ्कको गिरावट आएको छ। बजार खुलेदेखि नै घटेको नेप्से अन्तिममा 1992.6 अङ्क कायम भएको छ। 13वटै समूहले नेप्से घटाएका हुन्। आज 176 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। 14 कम्पनीको शेयर मूल्य भने घटेको छ। कारोबार रकममा पनि गिरावट आएको छ। 2 घण्टामा 1 अर्ब 16 करोड 84 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल सुपर लिग बीचको सम्झौता खारेज गर्न एन्फा कार्य समितिको आगामी बैठकमा सिफारिस गरिने भएको छ। एनएसएलको आयोजनाप्रति असन्तुष्ट 4 क्लब र एन्फा पदाधिकारी बीच आज भएको छलफलले सम्झौता खारेजी गर्नुपर्ने निष्कर्ष निकालेको छ। एन्फाले शहीद स्मारक ए डिभिजन लिगका 4 क्लब 3 स्टार, मनाङ मर्स्याङ्दी, सङ्कटा र एनआरटीलाई छलफलमा बोलाएको थियो। एनएसएल आयोजकको माग अनुसार एन्फाको अघिल्लो कार्य समितिले प्रतियोगिता गर्न भदौ 25 देखि कार्तिक 10 गतेसम्मको समय दिएको थियो। नयाँ संविधानले कानुन अनुसार नागरिकताको अधिकार सुनिश्चित गरेको छ। संसदीय समितिले लामो रस्साकसीपछि नागरिकता विधेयकमा सहमति जुटायो। संसदमा दर्ता पनि भयो, तर त्यही विधेयक आज सरकारले फिर्ता लिएको छ। नागरिकता विधेयकमा बल्झेको गाँठो सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। सरकारले 2075 साउन 22 मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गराएको थियो। त्यो विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफलमा 22 महिना बितायो। समितिले 2077 असार 7 गते विधेयक पारित गरी त्यसको पर्सिपल्ट प्रतिनिधि सभामा प्रतिवेदन पनि पेश गर्यो। प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्न बाँकी रहेको विधेयक सरकारले आज फिर्ता लिएको छ। आफूले सरकारको नेतृत्व गर्दा विधेयक पारित गर्न चासो नदिएको एमाले फिर्ता लिँदा भनी गर्भपतन गराइएको भनी विरोध गरेको छ। यसैबीच सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा लैजाने निर्णय गरेको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले नयाँ विधेयक लैजाने निर्णय गरेको हो। करिब 4 वर्ष संसदमा अड्किएको नागरिकता विधेयक यही अधिवेशनबाट पास गर्ने सरकारको तयारी थियो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिने विषयमा सहमति जुट्न सकेन।
राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनमा भने त्यस्ता महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रस्ताव थियो। यसमा खास गरी सङ्घीय समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको असहमति थियो। सरकारले राष्ट्रिय सहमति जुटाएर नयाँ विधेयक ल्याउने भनी समितिले 2 वर्ष अघि टुङ्गाइसकेको विधेयक शुक्रबार फिर्ता लिएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिन नेपाल सरकार मन्त्री परिषदबाट मिति 2079 असार 21 स्वीकृति प्राप्त भएको बेहोरा जानकारी गराउँछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने विधेयक फिर्ताको विरोध गरेको छ। उसका सांसदहरूले अन्तिम अवस्थामा विधेयक फिर्ता लिनुलाई गर्भपतन गर्न सरह भनेका छन्। मन्त्रीज्यूले नागरिकता विधेयक फिर्ता लिनुभयो, त्यो नजन्मिँदै भ्रूण हत्या भयो, नागरिकता कानुनको हत्या भयो, गर्भपतन भएको छ भर्खर। त्यो नगरियोस्, जन्मिन दिउँ। यहाँ प्रस्तुत भइसकेको छ, 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यही टेबलमा आइसकेको चिज हो नि त। तर एमाले त्यही पार्टी हो जसले समितिले पारित गरेको प्रतिवेदनलाई प्रतिनिधि सभाबाट अन्तिम रूप दिनका लागि 1 वर्षसम्म चासो नै दिएन। समितिले प्रतिवेदन बुझाएको 1 वर्षसम्म एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री थिए। दोहोरो चरित्र एमाले मात्र देखाएको होइन, माओवादीको भूमिका पनि विवादास्पद छ। समितिबाट विधेयक बहुमतले पारित गराउँदा त्यसको सभापति माओवादी केन्द्रकी शशि श्रेष्ठ थिइन्। तिनै श्रेष्ठ अहिले विधेयक फिर्ता लिने निर्णयमा मन्त्रीका रूपमा हस्ताक्षर गरिन्। सरकारले विवादित विषय नराखी नयाँ विधेयक ल्याउने भनिरहँदा नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रतिवेदनको बुदालाई हटाए कुनै हालतमा नमान्ने एमालेको चेतावनी छ। यो वैवाहिक अङ्गीकृतको हकमा 7 वर्ष जुन प्रावधान छ, त्यो प्रावधान चाहिँ हाम्रा कुनै पनि अरू छिमेकी राष्ट्रहरूको तुलनामा चाहिँ हाम्रो त्यो असाध्यै फ्लेक्जिबल हुन्छ, जसले गर्दा गलत मान्छेहरूले नागरिकता प्राप्त गर्ने खतराहरू पनि रहन्छ र यसरी चाहिँ वारवारी नागरिकता दिने वातावरण चाहिँ बन्नु हुँदैन। त्यसलाई आँच पुर्याउने गरी वा नेपालीहरूको राष्ट्रिय स्वाभिमानमा आँच पुग्ने गरी वा गलत तरिकाले नागरिकता प्राप्त गर्ने गरी वा गलत मान्छेले नागरिकता प्राप्त गर्ने गरी नागरिकता विधेयक ल्याउन खोजियो भने हामी त्यसको प्रतिवाद गर्छौँ। सरकारले राष्ट्रिय सहमति जुटाएर विधेयक ल्याई छोटो प्रक्रियाबाट चालु अधिवेशनबाटै पारित गर्ने भने पनि त्यसमा विश्वास गर्ने आधार छैन। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। धनगढी स्थित सेती अस्पताललाई प्रदेशको प्रमुख अस्पताल भनेर के गर्ने? न बिरामीले समयमा उपचार पाउँछन्, न त खोजेका बेला डाक्टर भेटिन्छन्। अस्पताल हाताभित्र रहेको फार्मेसीको पनि बेहाल छ। फार्मेसीबाट बिरामीले औषधि त पाउँदैनन् नै, कर्मचारीले गर्ने व्यवहार पनि साध्य छैन। फार्मेसीका कर्मचारीले कानुन विपरीत आफ्नो लाइसेन्स नै भाडामा दिएको पाइएको छ। फार्मेसी सेवा प्रभावकारी बनाउन भने कसैको ध्यान देखिँदैन। सेती प्रादेशिक अस्पतालमा आउने बिरामीहरूको गुनासो फार्मेसीसँग धेरै छ। अधिकांश फार्मासिस्टको लाइसेन्स पनि बाहिरका मेडिकल हलमा छरपष्टै देखिए। यहाँ चाहिँ औषधि लिने आउने सेवाग्राहीको भिडभाड पनि देख्न सकिन्छ। र सेवाग्राहीहरू के भन्छन्? तपाईँ कहाँदेखि आउनुभयो? हामी घोडाघाटदेखि घोडाघोडी घोडाघाट काली अञ्चल। बिहान 8 बजे आए हूँ। सरकार वहाँ लोगों ने टिभी छोड्न लगाएको छ। यहाँ औषधि यताको मान्छे उता जा भन्ने, उता मान्छे यता जा भन्ने। हेर्नु न, दबाई उता जा भन्दा यता भन्छन्, उता जा भन्दा यता भन्छन्। 10 फेरासम्म गइसकिसक्यो होला। होइन, डाइलेसनको फ्री हो, निःशुल्क बनाएको। तपाईँ कहाँबाट आउनुभयो? कञ्चनपुर पुनर्वास। फर्म माग्दा फर्म दिँदैनन् 24 नम्बरमा। औषधि पाइएन। बिरामी बिहान डाइलेसन गरेको दबाई सिधै दबाई डाक्टर साहबले घरि यता घरि उता घरि यता घरि त्यहाँ पर्चा कार्ड भन्छन्। यस्तो गरेर नि हुन्छ। फर्म माग्दाखेरि फर्म दिन्नन् 24 नम्बरमा। यहाँ पर्चा लि भन्छन्। म पनि 53 वर्षको बुढी मान्छे हो नि, बिमारी मान्छे। एक त बिरामीलाई बिरामी ल्याएको छु। यो पनि यस्तो भने सरकारी हो, गरिब दुखीलाई नहेर्ने।
समस्या यो हामीले जो यो स्वास्थ्य बिमा गरा हुन्छौँ अरू यो वृद्ध सुविधा हुन्छ होइन, यसमा के समस्या आउँछ भने जो हामीले महँगो औषधि हुन्छ, जो डाक्टर साहबले पुरा औषधि लेखे हुन्छ, त्यो औषधि हामीले यो सरकारी क्लिनिकबाट हामीले त्यो औषधि चाहिँ पाउन सकिरहेको छैनौँ। तपाईँको नाम? मेरो नाम लक्ष्मी चौधरी। यहाँको चाहिँ तपाईँ फार्मासिस्ट पनि हुनुहुन्छ यो सेती प्रादेशिक अस्पतालको होइन? हजुर, फार्मासिस्ट नै हो यहाँको, इन्चार्ज फार्मेसी इन्चार्ज। खोजेको औषधि डाक्टरले चाहिँ लेखिदिएको औषधि नपाएको गुनासो छ कि? मेडिसिन त छ हामीसँग सबै छ सर, अहिले त्यसो सकेको त कुनै पनि छैन अहिले, लमसम सबै छ अहिले। कहिलेकाहीँ अब ट्रान्सपोर्टले गर्दा पनि कहिलेकाहीँ ढिलो हुन सक्छ आउन जान पनि। अनि यहाँ जो फार्मेसीमा काम गर्नुहुन्छ नि उहाँहरूले चाहिँ लाइसेन्स बाहिर दिनुहुन्छ भाडामा भन्ने छ कि? लाइसेन्स भाडामा दिनुभएको छैन होला, त्यस्तो छैन होला भाडामा। तपाईँको छ कि छैन? मेरो त छैन, मेरो त आफैसँग छ लाइसेन्स। यो दृश्य हेर्नुहोस्, एकैछिन अघि सेती प्रादेशिक अस्पतालको फार्मेसीमा देखिएका फार्मेसी इन्चार्ज लक्ष्मी चौधरी ड्युटी छोडेर उही समयमा आफ्नो लाइसेन्स भाडामा दिएको मेडिकलमा पुग्छिन्। यो चाहिँ 10 to 5 हाम्रो सेती प्रादेशिकमा हुन्छ नि, बिहान र साँझमा चाहिँ यहाँ बस्छु कि, मेरो आफ्नै फार्मेसी हो चाहिँ। तपाईँ सेती अञ्चल अस्पतालमा हुनुहुन्छ, दिउँसो कोही मान्छे मेडिसिन लिन आयो भनेपछि औषधि कसले दिन्छ? होइन, कहिलेकाहीँ हामीले अब हाम्रो सिनियर आए पनि हुनुहुन्छ यहाँ, उहाँले किनकि इमर्जेन्सीमा विगत कति वर्षदेखि काम गर्दै आउनुहुन्छ, एकदमै सिनियर 22 वर्ष भयो उहाँको। अनि के मेडिसिनको बारेमा के भएन भने हाम्रो अब टेलिसेवा जुन भन्छ नि, हामीले फोन गरेर पनि कुन कुन मेडिसिन दिने के छ त्यो पनि हुन्छ क्या। यी अर्का हुन् देवेन्द्रनाथ, यिनको धन्दा पनि त्यस्तै रहेछ। लाइसेन्स भाडामा दिएका यिनी एकैछिन अघि अस्पतालको फार्मेसीमा भेटिएका थिए। उनलाई पछ्याउँदै जाँदा निजी क्लिनिकमा अहिले उनी भेटिएका छन्। हेर्ने हो भने त होइन, बाहिर लाइसेन्स दिन मिल्दैन नि तपाईँहरू? नियम र निर्देशिकामा स्पष्ट त्यो छ भने अझ पनि सर होइन, छ भने जस्तै अब गएर हामीलाई थाहा नभएको पनि हुनसक्छ होइन, छ भने हामीहरू नगरौँला, बाहिर नगरौँला, एक ठाउँ मात्र गरौँला। दोहोरो लाभ उठाउने उद्देश्यले यसरी फार्मासिस्टले बाहिर पनि काम गर्दा पक्कै पनि बिरामीहरू मारमा परिरहेका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, धनगढी, कैलाली। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। देशभर धान रोपाइको चटारो छ। धान रोप्न ठिक्क पारेको खेतमा रासायनिक मल हाल्नुपर्ने हुन्छ, तर बजारमा रासायनिक मल पाइँदैन। स्थानीय बजारमा मल नपाएपछि किसान सीमावर्ती भारतीय बजार पुग्छन् र मल लिएर फर्कन्छन्, तर अवैध आयातको आरोपमा पक्राउ पर्छन्। मल पनि बरामद हुन्छ। सरकार किसानलाई मल दिन पनि सक्दैन र पारीबाट ल्याएको मल छाडिदिन पनि सक्दैन। असारमा मात्रै नवलपुर प्रहरीले 248 बोरा रासायनिक मल बरामद गरिसकेको छ। तर यो कुनै व्यापारीले भन्सार छलेर अवैध बिक्री वितरणका लागि ल्याएको मल होइन। खेत रोप्ने बेलामा स्थानीय बजारमा नपाएर तडपिएका किसानले सीमावर्ती भारतीय बजार पुगेर ल्याएको मल हो। तर त्यही मल पनि प्रहरीले बरामद गरिदिन्छ। किसानसँग थकथकाउनुको विकल्प हुँदैन। स्थानीय बजारमा पाइएन भन्दैमा पारीबाट भन्सार छलेर मल ल्याउन नमिल्ने प्रहरी बताउँछ। मलको अब छ भन्नेमा त्यसै खुल्ला रूपमा चाहिँ त्यसै बिना भन्सार चाहिँ त्यो कागजपत्र नभएको यस्ता किसिमको चाहिँ मलहरू चाहिँ त्यो ल्याउन पाइँदैन। यो नियम अनुसार चाहिँ छैन। त्यही भएर हामीले यसलाई चाहिँ नियन्त्रण गरेर कारबाही प्रक्रियामा अगाडि बढाएको हो। नेपालमा मल आयात गर्ने आधिकारिक निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ मात्र हुन्। तर यी दुवै निकायको नालायकीको शिकार किसान बनिरहेका छन्। कानुनत अवैधानिक ढङ्गले मल आयात र बिक्री वितरणमा रोक लगाइएको भए पनि किसानले आफ्नै खेतमा हाल्न ल्याएको मल पनि प्रहरीले खोसिदिने गरेको छ। फलत किसान रासायनिक मल बिनै धान रोप्न बाध्य छन्। मल उपलब्ध नभएको हुँदाखेरि हामी अब इन्डियातिर गएर अब कहाँबाट ल्याएर कसरी खेती गर्ने भनेर लिएर आउँदा पनि अब बिचबिचमा ट्राफिकहरूले रोकेर मल घरमा ल्याइपुर्याउन दिएनन्। सरकारले हामीलाई मल समयमा दिनु पर्यो। होइन भने अब त्यसरी लिएर आएको मल चाहिँ हामीले पैसा हालेर किन्छु भन्दा नि नपाउँदाखेरि त्यसरी इन्डियाबाट लिएर आएको मल चाहिँ हामीले पाउँथ्यौँ, समयमा पाउँथ्यौँ, त्यसरी नसमातिदिनु पर्ने। किसानहरूले 1-2 बोरा भारतबाट ल्याउँदा नि पुलिसहरूले त्यस्तो गर्ने। अब सरकारले कि हेर्न पर्यो।
नवलपुर मात्र होइन, चितवनका किसानले पनि भारतबाट नवलपुर हुँदै मल लैजाने गरेका छन्। कृषि ज्ञान केन्द्रका अनुसार नवलपुरमा 5039 टन रासायनिक मल आवश्यक पर्छ। सरकारी निकायले ल्याउन नसकेपछि मल बिक्रीका लागि तोकिएका सहकारी र एग्रो पनि यतिखेर रित्तिएका छन्। बाली लगाउने समयमा हरेक वर्ष किसानले मलका लागि तडपिनुपर्ने बाध्यता वर्षौंदेखि यथावत छ। ग्यालेक्सी फोकेका लागि नवलपुरबाट यामकुमारी कुमालको रिपोर्ट। सार्वजनिक कार्यक्रममै गोली प्रहार गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन भएको छ। उनको उपचारका क्रममा अस्पतालमा निधन भएको हो। नारा सहरमा आयोजित एउटा राजनीतिक कार्यक्रममा सहभागी भएका बेला 67 वर्षीय आबेमाथि गोली प्रहार गरिएको थियो। आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका नेता हुन्। उनको निधनमा विश्वका नेताहरूले शोक व्यक्त गरेका छन्। नेपाल सरकारले उनको निधनमा दुःख व्यक्त गर्दै भोलि शोक मनाउने निर्णय गरेको छ। जुनिचिरो कोइजुमीले सन् 2005 सेप्टेम्बरमा सिन्जो आबेलाई मन्त्री परिषदको मुख्य सचिवमा नियुक्त गरेका थिए। सन् 2006 सेप्टेम्बरमा भएको लिबरल डेमोक्रेटिक पार्टीको निर्वाचनमा कोइजुमीलाई प्रतिस्थापन गर्दै आबे पार्टीको सभापति बनेका थिए। 2006 सेप्टेम्बर 26मा पहिलो पटक प्रधानमन्त्री बनेका आबे दोस्रो विश्वयुद्धपछि बनेका जापानको सबैभन्दा कान्छो प्रधानमन्त्री भनेर चिनिन्थे। तर स्वास्थ्यमा समस्या देखिएपछि आबेले प्रधानमन्त्री भएको 1 वर्ष नबित्दै सन् 2007 सेप्टेम्बर 12मा प्रधानमन्त्री पदबाट राजीनामा दिए। स्वास्थ्यमा सुधार भएपछि सन् 2012 सेप्टेम्बर 26मा आबेले भूतपूर्व रक्षा मन्त्री सिगेरु इसिबालाई पराजित गर्दै लिबरल डेमोक्रेटिक पार्टीको सभापतिको चुनाव जित्न सफल भए। त्यसपछि भएको संसदीय निर्वाचनमा विजयी उनी पुनः प्रधानमन्त्री बने। सन् 2012 देखि सन् 2020 सम्म प्रधानमन्त्री बनेका आबे जापानको इतिहासमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्ने नेता थिए। जापानमा आइतबार संसदीय निर्वाचन हुँदैछ। सोही निर्वाचनको प्रचार प्रसारका लागि नारा सहरमा आयोजित एक कार्यक्रममा भाषण गरिरहेका बेला आबेमाथि गोली प्रहार भएको थियो। गोली लागेर घाइते भएका आबेलाई तत्कालै उपचारका लागि अस्पताल लगिए पनि उपचार सफल हुन सकेन। आबेलाई गोली हान्ने 41 वर्षीय तेत्सुया यामागामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनको निधनमा विभिन्न देशका नेताहरूले शोक व्यक्त गरेका छन्। आबे नेपालको आर्थिक विकासमा पनि सहयोगी थिए। 3 वर्ष अघि जापानमा भएको राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा उनले नेपालको दिगो विकासमा जापानको सहयोग निरन्तर रहिरहने प्रतिबद्धता व्यक्त गरेका थिए। लुम्बिनीलाई बुद्ध दर्शनको उद्गम केन्द्रको रूपमा विकास गर्न पनि सहयोग गर्ने उनको आश्वासन थियो। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुद समापनका क्रममा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2077 फागुन 20 देखि 27 गतेसम्म आयोजना गर्न गण्डकी प्रदेशलाई झण्डा हस्तान्तरण गरिएको थियो। तर त्यो मितिमा प्रतियोगिता भएन। आवश्यक पूर्व तयारी गर्नुको साटो 3 पटक मिति सारियो। प्रतियोगिता अब नयाँ मिति असोज 28 देखि कार्तिक 3 गतेसम्म गर्ने भनिए पनि आशंका हटेको छैन। खेलकुद मन्त्री महेश्वरजङ गहतराजले भने शंका नगर्न आग्रह गरेका छन्। 9औं राष्ट्रिय प्रतियोगिता 2077 फागुनमा हुनुपर्ने थियो, तर कहिले कोभिड र कहिले खेलाडीको शैक्षिक परीक्षालाई बहाना देखाएर गरिएन। मिति सारेको सारै गरियो। 1 वर्ष अघि सरकार परिवर्तनको असर राष्ट्रिय खेलकुद परिषद राखेपमा पनि पर्यो। राखेपमा नेतृत्व परिवर्तन भयो। राखेपले यसपटक भने प्रतियोगिता तोकिएकै मितिमा हुने बताएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कार्यविधि बनाइएको छ। असोज अन्तिम साताबाट सुरु हुने तय भएको प्रतियोगिताका लागि शुक्रबार मूल आयोजक समितिको पहिलो बैठक बस्यो। कार्यविधि अनुसार अब 14 उपसमिति बनाइनेछ। 3 महिना त मूल आयोजक समितिको बैठकको मितिबाट हेर्दा होला, तर 9 राष्ट्रिय खेलकुद सम्बन्धी हामी तयारीमा लागेको यसका निमित्त चाहिँ प्रदेशहरूलाई औपचारिक रूपले आह्वान गरेको हिसाबले हेर्ने भने राष्ट्रिय खेलकुद परिषदको समन्वयको बैठक वैशाखको पहिलो हप्ता बसेको थियो। त्यो बोर्ड बैठकको महत्त्वपूर्ण र मुख्य निर्णय भनेको 9 राष्ट्रिय खेलकुद सम्पन्न गर्ने कुरा थियो। हामी त्यति बेलादेखि नै निरन्तर लागिराखेका छौँ।
राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगिता जेठमै आयोजना गर्ने भनेका थिए। त्यतिखेर राखेपाले लोगो, मस्कट र नारा समेत सार्वजनिक गर्यो, तर सरकारले कार्यविधि र बजेट स्वीकृति गरिदिएन, जसका कारण असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्मको नयाँ मिति तय गरिएको हो। त्यो मितिमा प्रतियोगिता गर्न अर्थ मन्त्रालयले 60 करोड रुपियाँको बजेट स्वीकृत गरेको छ। मूल आयोजक समिति गठन भएर बैठक बसिसकेका छ भनेपछि अब ढुक्क नभएर के गर्ने? अब त ढुक्क हुनु पर्यो र आफ्नो ड्युटी सोध्नु पर्यो। प्रत्येक खेलाडीले नवराष्ट्रिय गेममा मैले जित्नुपर्छ, मेरो राम्रो पर्फर्मेन्स देखाउनुपर्छ भनेर खेलाडी ढुक्क भएर लाग्नु पर्यो। प्रतियोगिता आयोजनाका लागि भौतिक पूर्वाधार चाहिन्छ। केही खेलका लागि संरचनाको अभाव हुने देखिन्छ। मन्त्री गहतराजले भने जसरी पनि व्यवस्थापन गर्ने भनेका छन्। शुक्रबार बसेको समितिको बैठकले पहिलोपल्ट टिम च्याम्पियनलाई ट्रफी दिने निर्णय गरेको छ। लगातार 3 पल्ट जित्ने टिमले ट्रफी आफैसँग राख्न पाउनेछ। ट्रफीलाई ओलम्पिक टर्चसँगै 7 प्रदेशमा लाने निर्णय पनि समितिले गरेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। न्याय परिषदद्वारा उच्च अदालत तुलसीपुरको बुटबली इजलासकी न्यायाधीश रेणुका शाह बर्खास्त, योग्यता ढाँटेर नियुक्ति लिएको ठहर। 4 वर्ष अघि संसदमा पेश भएको नागरिकता विधेयक फिर्ता आफैले पेश गरेर चुपचाप बसेको एमाले विधेयक फिर्ता हुँदा भने असन्तुष्ट, नयाँ विधेयक पेश गर्ने मन्त्री परिषदको निर्णय। 8.5 खर्ब लगानी रहेका स्वदेशी उद्योगमा नियमित तलब लिने श्रमिक 4 लाख भन्दा कम श्रम बजारमा थपिन्छन्। वर्षेनी 5 लाख जनशक्ति। सार्वजनिक कार्यक्रममै गोली प्रहारबाट जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। गोली हान्ने व्यक्ति पक्राउ, विस्तृत खुल्न बाँकी। र 9औं राष्ट्रिय खेलकुदका लागि माघ बमोजिमकै 60 करोड स्वीकृत। मूल आयोजक समितिद्वारा कार्यविधि पारित। 14 उपसमिति बन्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.